जाने होइन नाचिक नाचिक हे देवी तिम्रो चरणमा कसो गरी गरिएला तिम्रो स्तुतिलाई देवी तिम्रो चरणमा मुक्ति पक्कै भइएला तिम्रै भजन आइसकेका छन् है चस्मा लाएर खै कहाँ बज्यो कृष्णको वंशी भरिलाई वृन्दावन Thank you.
कहाँ छ कहाँ ढाका टोपीवाला कृष्ण पनि आइपुगेको छ ए कहाँ छ कहाँ राधा र कृष्ण खै त राधा खै भन्दैछ कृष्णलाई ए कहाँ छ कहाँ राधा र कृष्ण बलिलाई छजनको आँगैमा दुर्गा महारानी को भक्त वत्सल भगवान को यो नि यहाँ यस्तै आउँछ भन्ने मलाई थाहा छ यहाँको नाडी था छामिसकेको छु आउनुहोस् एकछिन मलाई यो अवसर दिनुभएकोमा यो आयोजक टिमप्रति र दिवाकालीन रात्रिकालीन कार्यक्रममा सहभागी बन्नुहुने गुरुदेवप्रति नमन गर्दै हाम्रो कलाकार मित्रहरू जो विष्णु कार्की एकदमै भजन यति मिठा भजन गाउनुहुन्छ उहाँका अगाडि त हामी केही पनि होइन यहाँ ढोलकमा त्यस्तै हुनुहुन्छ अक्टोप्याडमा त्यस्तै हुनुहुन्छ मादलमा हाम्रो विवेक भाइ हामी धेरै पहिलाबाट सहकार्य गर्दै आइरहेका छौँ हाम्रो विवेक भाइ पनि अत्यन्तै प्यारो भाइ हुन् हामी धेरै ठाउँमा छौँ सँगसँगै छौँ हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य प्रसिद्ध विश्वे स्वरिपाय विश्वम त्वमेश्वरी देवी चराचरस्य त्वमेश्वरी देवी चराचरस्य हे दुर्गा भवानी दुर्गा भवानी दुख विनाशिनी दुर्गा भवानी दुर्गा भवानी दुर्गा भवानी दुख विनाशिनी दुर्गा भवानी दुर्गा भवानी दुर्गा भवानी दुख विनाशिनी दुर्गा भवा जय हो
भवानी माता को जे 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 हे भुल्नु हुँदैन भुल्नु हुँदैन परम पिता प्रभुलाई भुल्न हुँदैन भुल्न हुँदैन भुल्न हुँदैन परम पिता प्रभु भगवान को विद्या सुन्न भनी र कान भनिए के गर्नु ती कुण्डला दान नै गर्न भनेर हात बनिए बाला भिरिके फला जिब्रो पन्न र मन्त्र जप्न बनियो न स्वादको खातिर यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र यो मनुष्य जीवन भनेको बल्ल बल्ल पाउँछौँ अरे गुड रत्नमालामा भनिएको छ विद्या सुन्न भनेर कान बनिए के गर्नु त्यो कुण्डला यो कर्णम यो कान के को लागि सृजित भएको हो थाहा छ कुरा काटेको सुन्नको लागि मात्रै हो त होइन भगवान्का गुणानुवादहरू भगवान्का भजनहरू सुन्नको लागि कर्णम कान सृजित भएको हो दान नै गर्न भनेर हात भनिए बाला भिरिके फला यो हस्तम यो हात नजिकै बसेकोलाई प्याट पिट्नलाई हो त होइन दान गर्नको लागि दुःखीको सेवा गर्नको लागि जसरी मिना दिदीले आदर्श गृह नेपाल सञ्चालन गर्नुभएको छ धेरै दुःखी भएका जसको कोही पनि छैन जसका केही पनि छैन जसलाई एकदमै अभाव छ नि सबै कुराले त्यसलाई संरक्षित गरेर राख्नुभएको छ आज यो मनुष्य जीवन पाएको पनि त्यही हो त्यसैले यो हातले पनि दान गर्नु सेवा गर्नु उपकार गर्नु परोपकार पुण्याय पापाय परपीडनम यस्तो भनेको छ त्यसैले जति सक्छौँ त्यति गरौँ दान नै गर्न भनेर हात बनिए बाला फेरि के फला यो हातले सेवा पुर्याउनु दान गर्नु सक्दो सेवा गर्नु जिब्रो पन्न र मन्त्र जप्न भनियो न स्वादको खातिर जिब्रोलाई जिह्वम भन्छ संस्कृतमा यो जिह्वम जिब्रो के को लागि हो त जेरी र भुदियाको स्वाद दिनको लागि मात्रै हो त अलि नबोल्ने कि किन हो र होइन कि मिठो मिठो खानको लागि मात्रै हो त अलि पछाडि साउनै नआउने के भएको यो साउन्ड नगर्ने होला हो त होइन भगवान्का भजनहरू गाउनलाई हो त होइन खै त नि गएको गणानन्त गणपति गौ हवा महे प्रियाणान्त प्रियपति गौ हवा महे निधिनान्त निधिपति गौ हवा महे बसो मम आहम जाने गर्भदम आत्म जासी गर्भदम यी मन्त्रहरू जप्नको लागि ओम नमो भगवती वासुदेवाय ओम दुर्गाय नमः
ओम नमो नारायणाय नमः यी मन्त्रहरू जप्नको लागि राधे राधे हरे कृष्ण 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 हरे हरे यी मन्त्रहरू जप्नको लागि जिह्वम बनेको हो भगवानका गुणानुवादहरू गाउनको लागि यो जिब्रो बनेको हो यो चौला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र यो मनुष्य जीवन अरूलाई उपकार गर्नको लागि बनेको हो म कसरी राम्रो देखिन्छु म कसरी राम्री देखिन्छु भन्नको लागि मात्र यो जीवन बनेको होइन त्यसैले मनुष्य जीवन बल्ल बल्ल पाउँछ यत्तिकै व्यर्थ फाल्यौँ भने धिक्कार छ आहार निद्रा भयमै तुनन्छ सामान्यमे तत्पशुभी नारायणम हे रामका चरणमा हे मेरा भक्त लागिरहोस् यो मन रामका चरणमा रामका चरणमा रामका चरणमा लागिरहोस् यो मन रामका चरणमा रामका चरणमा रामका चरणमा लागिरहोस् यो मन ताली खैतनी ताली बजेको जय जय हो जय जय हो हे प्रभु हजुरको चरण कमलमा हजुरको चरणमा हाम्रो मन लागोस् यो मनलाई विचलित नबनाइदिनुहोस् हजुरको चरण कमलमा दण्डवत गरेर हजुरको चरण कमलमा यो दास पर्न चाहन्छ मलाई सुमार्गमा कहिल्यै नलानु सुमार्गमा लैजानुहोस् हे मेरो प्रभु हजुर बिना मेरो को छ र बोल भक्त वसल भगवान को जय न भन्ने भक्तहरूको खुस खुस कुरा काट्ने भक्तहरूको सुन्ने छ म त बिस्तारै भनेको हे आहार निद्रा भयमै थुनन्छ सामान्यमे तत् पशुभी नारायणाम धर्मो हितेषाम् अधिको विशेषो धर्मेण हेना पशुभी समाना खाने सुत्ने काम त पशुले पनि गर्छ आहार निद्रा भय मैथुन छ पशुले पनि खाने सुत्ने काम त डुलिरहेको छ खाइरहेको छ होइन तर मनुष्य यस्तो चिज हो धर्म हितेषाम् अधिको विशेष हो जब धर्म मान्छ भगवान्लाई विस्मृत गर्दैन भगवान्लाई बिर्सन्न नि तब मात्र त्यो भग त्यो मनुष्य मनुष्य कहलाउँछ त्यसैले भगवान्लाई बिर्सनु भनेको हामी कुमार्गमा जानु हो भगवान्लाई नबिर्सौँ यो जीवन सार्थक बनाउनु छ हे झुटो संसार हे मेरो भक्त झुटो संसार झुटै रहेछ माया जाल झुटो संसार झुटो संसार झुटो संसार झुटै रहेछ माया जाल झुटो संसार झुटो संसार झुटो संसार झुटै रहेछ माया जाल झुटो संसार छोटो संसार
छोटो संसारा छोटो संसारा छोटै रहेछ मायाका छोटो संसारा हरे छोटो रहेछ मायाका छोटो संसारा हरे छोटो रहेछ मायाका छोटो संसारा भक्तवत्सल भगवान को सद्गुरुदेव महाराज को परम आदरणीय परम वंदनीय परम पूजनीय बालकृष्ण आर्याल गुरुदेवलाई मैले देखिरहेको छु जो जस जसको चरण कमल जहाँ पुग्छ नि त्यहाँ भक्तहरू रमाउँछन् अरे नाहम बसामि वैकुण्ठे योगिनाम हृदय न मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद भगवान्ले सोध्नुहुन्थ्यो अरे ए भगवान् हजुरको वास कहाँ हुन्छ मलाई त जहाँसम्म लाग्छ भगवान्को वास यही नै छ जहाँ बालकृष्ण गुरुदेवको चरण कमल पक्ष नि पर्छ नि त्यहाँ भगवान्को वास छ सद्गुरुदेव महाराजको अलि प्रेम से बोल्नुहोस् त सद्गुरुदेव महाराजको जय होस् जय होस् जय होस् म अब एउटा दुईवटा मात्रै गाउँछु यहाँहरूलाई नाच्ने मन होला नाच्ने भजन नै गाउँछु आउँछु भन्थ्यो अब एकछिन फेरि बेलुकाको कार्यक्रम होला होइन आउनुहोस् एकछिन स्वीकार्नुहोस् काम वासनालाई जित्नु छ तृष्णालाई भेट्नु छ यो चार दिनको जिन्दगीमा भगवान्लाई भेट्नु छ सबैले गाउँ भक्ति जगाउँ आखिर के छ र मरे जाँदा हे काम जित्नु छ तृष्णा भेट्नु छ हे मेरा भक्त काम जित्नु छ तृष्णा मेट्नु छ मैले बिर्सनै नहुने हाम्रो विक्रम खरेल दाजु जसले एकदमै यो कला क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान छ विक्रम दाजुको लागि पनि सबैले एकचोटि करकमलबाट उहाँलाई सम्मान गरिदिनु होला उहाँलाई बिर्सनै हुँदैन एउटा यस्तो असल पुत्र यो नेपाल माताले पाउनु भएको छ उहाँ हामी सबैको एउटा पूजनीय हुनुहुन्छ उहाँप्रति पनि विशेष आभार व्यक्त गर्दै आउनुहोस् एकैछिन एक दुईवटा गुनगुनाउँ हे काम जित्नु छ तृष्णा मेट्नु छ चारै दिनको यो जिन्दगी जम्मा चार दिनको छ अरे कतिखेर चुट्छ कसैलाई थाहा छैन चारै दिनको जिन्दगी महाप्रभु भेट्नु छ काम जित्नु छ तृष्णा मेट्नु छ कतिखेर छोड्छौँ कतिखेर यो जीवन चक्क जान्छ कसैलाई थाहा छैन कर्कलाको पानी जस्तो हाम्रो जीवन छोडिजाने संसारलाई मेरो नभन आखिर कतिखेर जान्छ थाहा छैन त्यसले घमण्ड नगरौँ ईर्ष्या दुष भावना नराखौँ दुई दिनको जिन्दगीमा हाँसौँ प्रभुको सेवा गरौँ यही नै छ जिन्दगी जय होस् यहाँहरूले मलाई एक दिन त जाने हो संसार छोडेर पिन्जडा तोडेर पन्छी उडेर यसको शब्द रचनाकार हाम्रो हिरालाल कण्डेल दाजु हुनुहुन्छ भने यसमा
स्वर दिनुभएको छ मेरो मामा शशाङ्क कणेल र म पनि भिडियोमा छु, यहाँले देख्नुभयो होला। त्यस्तै गरी बाँचुन्जेला मिठो बोली, बोल्नै चाहेन मरेपछि एक शब्द नि, बोल्नै पाएन बोली देन पापी मन, राम नाम बोल जिन्दगीको छैन मोल, राम नाम बोल यो भजनमा देख्नुभएको छ। त्यस्तै गरेर एउटा ऱ्याप भजन भोलि रक्षा गरन भन्ने छ। त्यसपछि अहिले मात्र भर्खरै एउटा रेकर्ड गरेका छौँ, हाम्रो विवेक भाइ हुनुहुन्छ नि उहाँकै स्टुडियोमा, र हाम्रो विक्रम खरेल दाजुले यसलाई एउटा डाइरेक्सन गरिराख्नु भएको छ, यसको स्क्रिप्ट लेखिराख्नु भएको छ। अब हाम्रो दुई चार यो दसैँपछि यसको भिडियो सुटिङ हुनेछ। त्यसको बोल छ, धेरैले बुवा आमालाई हेला गरे, धेरै दुःख दिए आफ्ना छोराछोरीले भनेर भन्नुभयो। हामी अस्ति जापान गएर आयौँ, त्यहाँ छोराछोरीले गरेका दुःखहरू देख्यौँ। त्यहाँ छोराछोरीहरूले कमाउन खोजेका छन्, नगरेका त कहाँ छन् र, जति कमाउँछन् नि त्यहाँ खान र बस्नलाई ठिक्क छ, नकमाएका पनि होइनन्, अलिअलि बचाउँछन्, घरमा पठाउँछन्, छोराछोरीलाई पठाउँछन्। दुःख त्यस्तै छ, त्यो 42 डिग्रीको घाम छ, त्यो दुःखमा काम गरिरहेका छन्। तिनैलाई मर्म सम्झेर हामीले एउटा गुनगुनाएका छौँ, त्यसको एउटा अंश यहाँलाई सुनाउँछु, पछि यसलाई यहाँहरू सबैले मन पराइदिनु होला भन्न चाहन्छु। जय होस्। हे बाध्यताले विदेश आएँ, छोराले भन्छ, पहिला आमा बाबाले आफ्नो पीडाहरू सुनाउनुहुन्छ, त्यसपछि छोराले भन्दैछ, हे बाध्यताले विदेश आएँ, रहरले त होइन बाध्यताले विदेश आएँ, रहरले त होइन जिउँदा भगवान बामाको हे आमा हे बाबा, जिउँदा भगवान बामाको यति माया छैन, परदेशमा छु अहिले के भनौँ खै मैले, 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 परदेशमा छु अहिले। ल मिना दिदीको दिदी भनेपछि ल अन्टी नै भन्न पर्यो। अब भरतपुर 15 आएर यस कार्यक्रमको लागि रु 51,005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, जोरदार तालीले सम्मान गरिदिनु होला। यहाँहरूको पनि जय होस्, कल्याण होस्, मङ्गल होस्। सम्मानको लागि कृपया हुनुहुन्छ भने मञ्चमा आइदिनुमा हार्दिक अनुरोध गर्दछु। हरे जय जय दुर्गा भवानी, तिनै लोकी रानी, जय जय दुर्गा भवानी, तिनै लोकी रानी, जय जय दुर्गा भवानी, हर तिनै लोकी रानी, जय जय दुर्गा भवानी, तिनै लोकी रानी, जय जय दुर्गा भवानी, हे भगवान तिनै लोकी रानी, हे भगवान लै जाऊ ना शिव मलाई तिम्रै कैलाशमा, लै जाऊ ना शिव मलाई तिम्रै कैलाशमा,
माथि माथि कैलासमा शिव बसे ध्यान कसले देलर ती बुद्धि।